नेपालमा किराँतहरूको आगमन पूर्वबाट भएको हो, त्यसैले किराँत शब्दको अर्थ पूर्वको मान्छे भन्ने हुन्छ। आजको भिडियोमा हामी किराँतकालको इतिहासलाई समेट्ने कोसिस गरेका छौँ, त्यसैले यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। नेपालको इतिहासमा राजतन्त्रको व्यवस्थित सुरुवात किराँतकालमा भएको हो। किराँतहरूको राजधानी गोकर्णमा थियो। किराँतहरूले गोपाल वंशलाई पराजित गरेर 32 पुस्ताले शासन गरे। प्रथम किराँती राजा भनेर एलेम्बरलाई चिनिन्छ भने अन्तिम किराँती राजा भनेर गस्तीलाई चिनिन्छ। सम्राट अशोक 14 किराँती राजा इस्तुको पालामा नेपाल घुम्न आएको कुरा इतिहासमा वर्णन गरिएको छ। अर्को अचम्मको कुरा त के छ भने 6 किराँती राजा हुमतीको पालामा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो भन्ने इतिहासमा उल्लेख गरिएको छ। त्यस्तै गरेर 7 किराँती राजा जितेदास्तीको समयमा गौतम बुद्ध लुम्बिनीबाट काठमाडौँ आएका थिए भन्ने कुरा इतिहासमा उल्लेख गरिएको छ। राइट वंशावली अनुसार 6 किराँती राजा हुमतीको शासनकालमा पाण्डवहरू वनवास बसे। हुमतीका पुत्र जितेदास्ती अर्जुनको आज्ञाअनुसार पाण्डवको पक्षमा महाभारत युद्धमा सम्मिलित भएका थिए। भाषा वंशावली अनुसार हुमतीको समयमा शाक्य सिंह बुद्ध पनि कपिलवस्तुबाट नेपाल आएको र यी राजा महाभारत युद्धमा गएको कुरा निराधार ठहर्छ। कतिपय भारतीय इतिहासकारहरूले शाक्य सिंह बुद्धको जीवनकाल 483 563 ईसापूर्वमा ठहरिआएका छन् र यस समयमा महाभारतको युद्ध भएको थिएन। महाभारतको युद्ध त कमसेकम 1100 ईसापूर्वमा भएको अनुमान गरिन्छ। वंशावली अनुसार गौतम बुद्ध नेपालमा 7 किराँती राजा जितेदास्तीको समयमा काठमाडौँ उपत्यकामा आए। नेपाल आगमन उनको जीवनको पछिल्लो समयमा भएको अनुमान गरिएको छ। सम्भवतः उनको आगमन ईसापूर्व 520 पूर्व भएको अनुमान गरिएको छ।